धेरै दिन पछाडि यहाँलाई मेरो च्यानलमा फेरि स्वागत छ. आज म नारायण गोपालकै एउटा उत्कृष्ट गीत मलाई नसोध कहाँ दुख्छ घाउ, यो मेरो हृदयको एकदमै छेउमा भएको गीत हो. एकदमै मिठो गीत छ, सरल छ, बाँसुरीमा एकदम राम्रो सुहाउँछ. यो गीतको ट्युटोरियल लिएर आएको छु, आउनुहोस् ट्युटोरियलतर्फ लाउनु. यो गीत म एसआर बेसमा बनाउन जाँदैछु. ट्युटोरियलमा जानुभन्दा पहिला म तपाईँलाई केही कुरा भन्न चाहन्छु. यो गीत पप नेचरको छ, यो गीत पप गीत हो. जस्तै मैले केही मिठो बात गरेरको ट्युटोरियल बनाएको थिएँ, त्यो गीत पनि पप नेचरको गीत थियो, यो पनि पप नेचरको गीत छ. पप आधुनिक गीतहरूको कम्पोजिसनमा एउटा विशेष फरक के हुन्छ भने, आधुनिक गीतमा धेरै भोइसहरूको धेरै नोट्सहरूको मोडुलेसन हुन्छ, तर पप गीतमा सिधा सिधै नोट्सहरू हुन्छन्, लामो लामो तानेको, मिडले कता कतै जोड्नु परेको हुन्छ, मोडुलेसन्स धेरै हुँदैन. त्यसरी नै यो गीतमा पनि तपाईँले सरासर नोट्सहरू मात्र बजाउँदाखेरि हुन्छ. स्थायीभन्दा अगाडि एउटा इन्ट्रो छ, हेरौँ. सा सारे ग प ग रे सा सारे ध सा, हेरो. सा सारे ग प ग रे सा सारे ध सा, ध मन्द्र सप्तको. अब यो बजाएर अगाडि नो सर हुन् ग प रे म ग सारे सा. यो भयो इन्ट्रो. अब हामी स्थायीतर्फ लाग्नेछ. स्थायीहरू मलाई नसोध भन्दा प प मन्द्र शब्दको प, फेरि मध्य शब्दको प प प प धिमा गतिले फुक्ने, त्यस पछाडि फेरि अकस्मत मध्य गतिले फुक्ने. प प ध प मलाई मगरे नसोध मगरे कहाँ दुख्छ घाउ भन्दा ममा गरे सारे सा ममा गरे सारे सा. यो दुईचोटि हुन्छ, मलाई नसोध कहाँ दुख्छ घाउ. अगाडि आउँछ मजे छु, नोटेसन्सहरू सा निधप पध निध सा निधप निधप मन्द्र सप्तको हुन्छ. मजे छु सा निधप पध निध ध ग रे ध मन्द्र सप्तको ध ग रे गर रेमा हल्का मिड बेथोला नाउ भन्दा कोमल गबाट शुद्ध गमा जानुपर्छ. ग ग रे कोमल ग, यो सेकेन्ड होलमा आधा मात्र बन्द गर्दा कोमल ग आउँछ. कोमल ग सुध ग रे कोमल ग सुध ग रे बेथोल्ना नाउ भन्दा गरे सा, फेरि मलाई
मलाई नसोधा यो भ स्थान अब हामी अन्तरा जानुभन्दा पहिला एउटा फेरि इन्टरल्युड हाल्न सकिन्छ यो इन्टरल्युड पियानोको हो हेरौँ गा गा प ग ग ग ग ग प ध प ग ग ग प ध प कोमल ग ग ग प नि प ग ग फेरि ग र नि आ कोमल हुन्छ कोमल ग प कोमल नि प ग ग कोमल ग ग गरे धसा ग कोमल गरे कोमल गरे मन्द्र धसा यो भयो इन्टरलुड अब हामी अगाडि अन्तरातर्फ लाग्न सक्छौँ अन्तरा हेरौँ मेरो जिन्दगीमा भन्दा नोटेसन हेरौँ पग प गरे सारे साध मन्द्र सत्वको प ग प गरे सा रे साध रे साध ध मन्द्र सत्वको हेरौँ प ग प गरे सा रे सा ध मन्द्र सत्वको ध ग ग रे सा ध सा सधै उदासी ग ग कोमल ग ग रे सा ध सा ध मन्द्र सप्तको ग ग रे सा ध सा सकेकै छु जिउना भन्दा ग प रे ग प ग प रे ग ग प रे ग प गरे सारे साध ध मन्द्र सप्तको गरे सारे साध कहिलै नहासे भन्दा कोमल ग ग रे सुध ग ग रे सा कोमल ग ग रे सुध ग ग ग रे सा अगाडि आउँछ मेरो चाहना हो भन्दा सा प प ध ग प प तिमी हासे पुग्छ ध प ध थप ध तिमी प गरे सा हासे पुग्छ अब अगाडि आउँछ मेरो घाउ
तिमी पसानी धनी सा मेरो घाउ तिमी पसानी धनी सा नहासी पुदुख्छ निनिधप धप। यो चाहिँ मेन भोइसमा आउँछ, नारायण गोपालको आवाजमा छ। मेरो घाउ तिमी नहासे पुदुख्छ। अब यो मेरो घाउ तिमी नहासेपो दुख्छ भन्दाखेरि साथसाथै पछाडि ब्याकग्राउन्डमा कोरसमा पनि छ, फिलर छ, कोरस छ। त्यो कोरसको ट्युनहरू अर्कै छ, हेर्नुहोस्। मेरो घाउ तिमी सारे गा मन्द्र सप्तकको प पग रे सारे गा नहासे पुदुख्छ सारे गरे सारे गा। यो दुईचोटि हुन्छ, त्यस अगाडि त्यसैले म भन्छु तिमी पनि धप प कुमल नि धप। मगरे सारे गरे पनि धप मगरे सारे गरे मुस्कुराऊ पधरे सारे सा मन्द सत्तको परधा पधरे सारे सा भनिसक्छ। एउटा बाँसुरीको छोटो एउटा फिलर हुन्छ, गम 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 गम। अब यो हो पहिलो अन्तरा। अब सेकेन्ड अन्तरामा जानुभन्दा पहिला अझै एउटा इन्टरलुड छ, इन्टरलुड हो नोटेसन्स हेरौँ। धको कण लिएर सा तार सप्तको सामा जाने धसा नि ध पध नि पध प कुमल ध प मग म प कुमल ध प मग म प। यो हो इन्टरल्युड। अब दोस्रो अन्तरा पहिलो अन्तरा जस्तै हो, सिमिलरै तपाईँहरूले बजाउन सक्नुहुन्छ। र यतिमै गएर यो मिठो गीतको ट्युटोरियल टुङ्गिन जान्छ। मेरो यो सम्पूर्ण नोटेसन्स त्यसै गरी म मेरो वेबसाइटमा दिनेछु, मेरो वेबसाइट www.flutedinesh.com। यो वेबसाइटको लिङ्क तल मेरो डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँ गएर तपाईँले वेबसाइटमा जान सक्नुहुन्छ। मन पऱ्यो भने लाइक गर्नुहोस् भिडियो, सब्सक्राइब गर्नुहोस् च्यानल र सेयर गर्नुहोस् भिडियोजहरू। यस्ता मिठा मिठा गीतहरूको ट्युटोरियल लिएर म अवश्य पनि आउँछु। कतै नजानु होला, पर्खी बस्नुहोला। थ्याङ्क यू।